ओम शान्ति। आदरणीय बुवामुवा दाजुभाइ तथा दिदीबहिनीहरू, श्री स्वस्थानी व्रत कथामा यहाँ सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आज हामी 19, 20, 21 अध्यायमा स्वयं श्री कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, आज म तिमीलाई मर्त्यमण्डलको कुरा सुनाउँदछु। हे अगस्त्य मुनि, मर्त्यमण्डलको हिमालयको दक्षिणी भागमा ब्रह्मपुर नामको एउटा स्थान छ। त्यो स्थानमा एक दिन दरिद्र, अत्यन्त दुखी, अति गरिब ब्राह्मण र ब्राह्मणी बस्दथे। ती ब्राह्मणको नाम शिवभट्ट र उनकी स्त्रीको नाम सती थिए। उनीहरू अत्यन्त गरिब दरिद्र भए तापनि आफ्नो ब्राह्मण धर्म, नित्य कर्म र सत्कर्म र आफूले गर्नुपर्ने ब्राह्मणको कर्म नित्य गर्दथे। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नै स्त्रीसँग भने, हे स्त्री, पूर्व जन्ममा हामीले धेरै नै असल र सत्कर्म गरेनौँ, त्यसकारण आज हामी यस्तो दुखी दरिद्र जिन्दगी बिताइरहेका छौँ। त्यसैले हामी सिद्धिविनायक श्री गणेशको पूजा गरौँ, उहाँसँग आराधना गरौँ, ताकि हामी धन सम्पत्तिले सम्पन्न बनौँ। यति भनिकन दुवै दम्पतिहरू शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी श्री गणेशको पूजा आराधना गर्न सुरु गर्दछन्। धेरै समय मङ्गलबारको दिन यसरी श्री गणेश सिद्धिविनायक श्री गणेशको पूजा आराधना गरिरहँदा सिद्धिविनायक श्री गणेश प्रसन्न भएर शिवभट्ट ब्राह्मण र सती स्त्रीलाई भन्नुहुन्छ, हे ब्राह्मण ब्राह्मणीहरू, तिमीहरूको तपस्या, श्रद्धा, भक्तिदेखि म अत्यन्त प्रसन्न भएँ कि वरदान माग्दछौ। हे सिद्धिविनायक गणेशजी, पूर्व जन्मको कुनै असल कर्म नभएको कारणले, दान पुण्य नभएको कारणले, असल कृतकर्म नभएको कारणले आज हामी अत्यन्त दरिद्र, दुखी छौँ, गरिब छौँ। त्यसैले हामीलाई आफ्नो जीवन निर्वाहको लागि पनि केही पनि चिजबिज छैन। हामीमाथि कृपा गरी हामीलाई धन सम्पत्ति द्रव्य प्रदान गर्नुहोस्। श्री गणेशजी भन्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, यसै गरी माघ महिनामा साथै प्रत्येक हप्ताको मङ्गलबार तिमीले मेरो व्रत बस्नु र एक बिहानै आएर यसरी अन्तिम मङ्गलबारको दिन मेरो मूर्तिको अगाडि जे चिज देख्छौ त्यसलाई घरमा लगेर एउटा भाँडोभित्र राख्नु, त्यो सुन भइजानेछ। त्यसरी मङ्गलबारको दिन पूजा गर्न जाँदा श्री गणेशको मूर्तिको अगाडि एउटा लड्डु देखे। त्यो लड्डुलाई शिवभट्ट ब्राह्मणले घरमा लगी त्यो भाँडोमा राख्दा त्यो चाहिँ सुनमा परिवर्तन भएको थियो। र एउटा दरिद्र, गरिब, लाउने खाने चिज पनि नभएका शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी अत्यन्त धनवान बन्न पुगे। त्यसैले शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सतीसँग भन्नुहुन्छ, हे सती, हे स्त्री, पूर्व जन्ममा दान पुण्य नगर्नाको कारणले आज हामी दरिद्र, गरिब, दुखी भएका छौँ। त्यसैले सिद्धिविनायकको कृपाले हामीलाई धन द्रव्य सम्पत्ति प्राप्त भयो। यो जन्ममा पनि दान पुण्य गरिएन भने अर्को जन्ममा पनि यस्तै दरिद्र र गरिबीको कष्ट हामीले भोग्नु पर्दछ। त्यसैले हामीले धेरै दान पुण्यका कार्यक्रमहरू गरौँ। यसो भनिकन ती शिवभट्ट ब्राह्मणले सुवर्ण दान, सुनदान गर्दथे, जमिन दान गर्दथे, पाटी पौवा बनाउँदथे र उनले गणेशको, शिवको अत्यन्त झलझलकार मन्दिर बनाउँदथे। बटुवालाई बस्नको लागि पाटी पौवा बनाउँदथे, गरिबहरूको लागि अन्नदान, वस्त्रदान गर्दथे, जाडो महिनामा कम्बल दान गर्दथे। र यसै गरी माघ महिनामा उनले तिल, लड्डु, साथै खुदो, साथमा खिचडी, मास, घिउ, साथसाथै तिलका लड्डु बनाएर दान गर्दथे। यसै गरी धर्मशाला बनाउँदथे
साथै विद्यालय गरिबका छात्रहरूलाई पढ्नको लागि छात्रवृत्तिको व्यवस्था गरिदिन्थे। यसै गरी समस्त गाउँलेहरूलाई पानीका धारा ठाउँ ठाउँमा बाटा चौताराहरू बनाउँदथे, बर पिपलका वृक्षहरू रोप्दथे। यसै गरी फल वृक्षका रूपहरू रोप्दथे, चाँपका वृक्षहरू रोप्दथे। यसै गरी सबैलाई पढ्नको लागि विद्यालय बनाइदिन्थे। उनले अन्न दान गर्दथे, सुनदान गर्दथे, वस्त्रदान गर्दथे, जग्गादान गर्दथे, पाकेको धान बाली लहलह भएको धानसँगको खेत दान गर्दथे, हजारौँ गाई दान गर्दथे। उनले गर्नुपर्ने दान सबै दान गर्दथे। यसरी दान गर्दै जाँदा त्यो दानको प्रभावले जति उनले दान गर्दछन् त्यति नै उनको घरमा डबल हुने गर्दथ्यो, धन सम्पत्ति अझै वृद्धि हुँदै जाने गर्दथ्यो। यसरी दान गर्दा गर्दा नदीमा गएर स्नान गर्दा ब्राह्मणहरूलाई उनले सुनदान, भोजन दान, यस्तो किसिमको विभिन्न किसिमका यज्ञ हवन हैन यस्तो धार्मिक अनुष्ठानहरूको पनि उनले बेला बेलामा आयोजना गर्दथे। यस्तो किसिमबाट उनको दिनचर्या अगाडि बढिरहेको थियो। प्रत्येक दिन सदाव्रत दानै दान दानै दान दानै दानमा उहाँको जिन्दगी अगाडि बढिरहेको थियो। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नो स्त्री सतीसँग भन्दछन्, हे स्त्री, हामीले सिद्धिविनायकको कृपाले धन सम्पत्ति त प्राप्त गऱ्यौँ, तर यो धन सम्पत्तिलाई रक्षा गर्ने हाम्रो सन्तान छैनन्। त्यसैले फेरि सिद्धिविनायकको आराधना गरौँ। यसरी आराधना गरिसकेपछि सिद्धिविनायक आफ्नो मूर्तिबाटै प्रकट हुनुहुन्छ। हे शिवभट्ट ब्राह्मण, शिवभट्ट ब्राह्मण, तिम्रो तपस्या दान पुण्य देखेर म अत्यन्त प्रसन्न भएँ। हे शिवभट्ट ब्राह्मण, तिमीले दान पुण्य गर्यौ, साथसाथै यो म तिमीलाई माघ महिनाको महत्त्वको विषयमा सुनाउँदछु। हे शिवभट्ट ब्राह्मण, हे सती स्त्री ब्राह्मणी, माघ महिनामा स्नान गर्नाले अत्यन्त पातक घातक पनि उसले मुक्ति प्राप्त गर्दछ। माघ महिनामा स्नानको महत्त्व श्री गणेशले यथाशक्य शिवभट्ट ब्राह्मणलाई बताउनुहुन्छ। आदरणीय महानुभावहरू, वास्तवमा श्री गणेशले शिवभट्ट ब्राह्मणलाई यो स्नानको महत्त्व भनेको के हो त भन्दा, स्नान भनेको केवल पानीले स्नान गरेर मात्र हुँदैन। शुद्धिकरणको लागि तिमीले दान पुण्य त गर्यौ, तर परमात्माको दिव्य ज्ञान, आध्यात्मिक ज्ञानले तिमीले स्नान गर, ज्ञान श्रवण गर भन्नुको भाव हो। यहाँ भगवानले हामीलाई सम्झाउनुहुन्छ, पतित पावनी पानीको गङ्गा वा पतित पावन परमात्मा हुनुहुन्छ। परमात्मा शिव बाबाले मुरलीमा सुनाउनुहुन्छ हामीलाई, पतित पावन स्वयं साक्षात् परमात्मा हुनुहुन्छ, न कि पानीको गङ्गा। पानीको गङ्गामा नुहाएर कोही मान्छे पातक घातक पापी दुष्ट विष दिने विष हाल्ने यस्तो पापी मान्छे यदि शुद्ध हुन्छ भने अवश्य पनि सरकारले जेलमा रहेका समस्त पापी कैदीहरूलाई, जेलबन्दीहरूलाई पनि त माघ महिनाको तुषारोमा गएर नुहाएर शुद्ध हुने भए नहुन्थ्यो होला। यदि गङ्गाको पानीले स्नान गरेर पवित्र हुने स्वर्ग जाने हो भने त्यहाँका माछा किरापट भ्याकुदाहरू पहिला नै स्वर्ग पुग्थ्यो होला। अवश्य पनि यो स्नानको महत्त्व भगवानले यो श्री सुस्तानीमा किन भन्नुभयो भन्दा, ज्ञानलाई जल भनिन्छ। ज्ञान रूपी जल, ज्ञान रूपी अमृतबाट जब हामीले स्नान गर्दछौँ, त्यो पनि कुन ज्ञान? आध्यात्मिक ज्ञान, आत्माको ज्ञानबाट जब हामीले आफूलाई स्नान गर्दछौँ प्रत्येक दिन, तब नै त्यो पातक घातक पनि पवित्र आत्मामा परिवर्तन हुन्छ। आदरणीय महानुभावहरू, यो श्री सुस्तानी व्रतकथामा माघ महिनाको यो चाहिँ जो छ बगेको नदीमा स्नान गर्नु, त्रिवेणीमा स्नान गर्नु, सङ्गममा स्नान गर्नु, वास्तवमा त्यो पुरुषोत्तम सङ्गम युगलाई भनिएको, एउटा नदीको सङ्गमलाई होइन। यसको भाव सङ्गम भनेको युगको सङ्गम, कलियुगको अन्त्य र सतयुगको सुरुवातको यो पुरुषोत्तम सङ्गममा शिव बाबा आएर दिनुभएको गीता ज्ञान रूपी जलमा स्नान गर्नु हो।
तब नै त्यो आत्मा पतितबाट पावन पातक घातकबाट निर्विकारी बन्दछ। त्यो जस्तो ठुलो पुण्य ज्ञान सुन्नु जस्तो ठुलो पुण्य कार्य, भगवानको ज्ञान सुन्नु, चिन्तन गर्नु, मुरली सुन्नु जस्तो ठुलो पवित्र कार्य यस संसारमा दोस्रो केही पनि हुने छैन। त्यसैले हे शिवभट्ट ब्राह्मण, तिमीले माघ स्नान गर्नुपर्दछ। यसरी माघ स्नान गरिसके पश्चात तिमीले सन्तान प्राप्तिको लागि यसरी मेरो आराधना गर्नु। सिद्धि विनायक, निर्विघ्न, वरदानी, बुद्धि विवेकका देवता शिवपुत्र गणेश, शिवको पुत्र साक्षात् गणेशको आराधना गर्न थाले शिवभट्ट ब्राह्मण र सतीले। त्यसपछि गणेश प्रकट भएर भन्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, तिम्रो तपस्याबाट म प्रसन्न भएँ। तिमीले सन्तान प्राप्तिको लागि एक दिन यसरी तिमीले नुहाउँदै गर्दा, माघमा स्नान गर्दै गर्दा त्यहाँ एउटी गाई आउने छिन्। त्यो गाईले तिमी तर्फ हेरिरहनेछिन्। तिमीले पनि ती गाईलाई हेरिरहनु र त्यति नै बेला ती गाईले गोब्र्याउने छन्। त्यो गोबरलाई तिमीले हात भुइँमा खस्न नदिकन हातमा थाप्नु र त्यो गोबर लगेर घरमा तसलामा राख्नु र माथिबाट तसलाले ढाक्नु र 4 दिन भएपछि त्यहाँ अत्यन्त सुन्दर कन्या जन्मनेछन्। यसरी पूजा गर्न जाँदा, माघ स्नान गरेर पूजा गर्न जाँदा एउटा गाई आइन् र तिनको मुखमा गाईले मुखमा हेरिन् र उहाँले पनि हेर्नुभयो र त्यो गोबरबाट घरमा ल्याएर 4 दिनपछि तसला उगारेर हेर्दा अत्यन्त सुन्दर कन्याको जन्म भएको थियो। आदरणीय महानुभावहरू, ती कन्या कस्ती थिइन् भन्दा हजारौं सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, अत्यन्त दिव्य शरीर भएकी, नेत्र भएकी, कमलको फूल जस्तो उनको शरीरको अङ्ग बदन भएकी यस्तै दिव्य सुन्दर कन्यालाई देखेर दुवै दम्पति अत्यन्त हर्षले विभोर हुन्छन् र उनको लागि दुधको लागि पनि फेरि सिद्धि विनायकसँग प्रार्थना गरेपछि तथास्तु भन्नुहुन्छ र उनको न्वारान हुन्छ। न्वारानमा ऋषिमुनिहरू, गुरुहरू, पण्डितले उहाँको भाग्यरेखा हेर्दै यी बालिका यस संसारमा प्रख्यात हुनेछन् र सौभाग्यशाली हुनेछन् भनेर आफ्ना धाममा जाँदा हुन्छन्। आदरणीय महानुभावहरू, एवं रीतिले ती कन्या शुक्ल पक्षका पूर्णिमा जस्तै अगाडि बढ्दै जान्छन् र गाईको गोबरबाट जन्मेकी हुनाले उनको नाम गोमा रहन्छ। गोमा यसरी जब 5 वर्षकी हुन्छन्, एवं रीतिले शिवभट्ट ब्राह्मण र सतीले दान पुण्य यति धेरै दान गर्दछन् यस संसारमा। उनीहरूले दान गरेको देखेर उनीहरू जब माघ महिना आउँथ्यो उनीहरू सक्खर बाँड्दथे, खुदो बाँड्दथे, खुदोमा मुछिएका लड्डुहरू बाँड्दथे, जलेबी पुरीहरू बाँड्दथे। जाडो महिनामा उनीहरू गरिबलाई कम्मल बाँड्दथे, भोजन दिने गर्दथे, दरिद्रहरूको लागि घर बनाइदिने गर्दथे। हरेक किसिमबाट उनीहरूले समाजमा अत्यन्त धेरै सेवा गर्दथे, दान पुण्य गर्दथे। यसरी दान गर्दा के भयो भने आदरणीय महानुभावहरू, स्वर्गमा देवराज इन्द्रको जो सिंहासन थियो त्यो सिंहासन एकदम ढलफलियो, थर्कमान भयो। एकदमै स्वर्ग जो अमरावती थियो त्यो स्वर्ग नै डगमग डगमग हुन थाल्यो, हल्लिन थाल्यो। र यसरी अब हामी बस्नै नसक्ने भयौँ, अब हामी यो स्वर्गमा रहन नसक्ने भयौँ। तब देवराज इन्द्र कैलाश पर्वतमा भगवान शिवको पासमा गएर, हे भगवान, मर्ते मण्डलमा हिमालयको दक्षिणी भागमा ब्रह्मपुर नामको एउटा ठाउँमा शिवभट्ट ब्राह्मण र सतीले यति ठुलो दान पुण्य गरे, त्यसले गर्दा हामीलाई यस स्वर्गमा यो राज्य टिक्न पनि गाह्रो भयो। हाम्रो रक्षा गर्नुहोस् प्रभु, हामीलाई बचाउनुहोस्। अवश्य पनि म बचाउने छु, जाऊ भनेर देवताहरूलाई भगवानले पठाउनुहुन्छ र उहाँ चाहिँ एउटा वृद्ध सन्यासीको वेश धारण गरेर शिवभट्ट ब्राह्मणको घरमा आउनुहुन्छ। तब गोमा ब्राह्मणे 5 वर्षकी बालिकाले भिक्षा दिनु भनेर बाहिरबाट एउटा सन्यासीको रूप धारण गरेका भगवान भनौँ
भिक्षा दिन धेरै ढिलो गर्नुहुन्छ। उहाँ पूजाको सामग्री तयार गर्नुहुन्छ, अक्षता केलाउनुहुन्छ गोमा ब्राह्मणी। त्यसपछि अत्यन्त ढिलो आएर भिक्षा दिनको लागि भन्नुहुन्छ, हे ब्राह्मणी, मलाई भिक्षा दिन यति ढिलो गर्यौ भन्दा पूजाको सामग्री केलाउन लागेको हुनाले ढिलो भयो, माफ गर। हे ब्राह्मणी, म अब भिक्षा लिन्न। दिने भए त्यो अक्षता, केलाइरहेको अक्षता मलाई देऊ। यो अक्षता त म कुनै हालतमा दिने छैन। लिने भए यही भिक्षा ल्याऊ, नत्र भने जाऊ। यस्ता शब्द बोलिकन गोमाले भिक्षुकलाई फिर्ता पठाउनुहुन्छ। तब नै भिक्षुक रूपधारी श्री महादेवले, हे ब्राह्मणी, मलाई भिक्षा दिन एक त अबेला, यही पनि अपमान गर्यौ, त्यसैले म तिमीलाई श्राप दिन्छु। विभिन्न किसिमका श्राप दिनुहुन्छ। गरिब, दुःख पाउने, साथै 70 वर्षको वृद्ध व्यक्तिसँग तिम्रो विवाह होस्, तर तिम्रो बुवाले कमाएको धन सम्पत्ति भने नष्ट होस्, यस्ता किसिमका श्रापहरू दिएर अन्तर्ध्यान हुनुहुन्छ। तब नै भनिएको छ गोमा ब्राह्मणीलाई। तो फेरि उनका पितामाता र दान पुण्य गरेर घर फर्किसक्दा उहाँले रुँदै सबै कुरा विस्तारमा भन्नुहुन्छ। तत्पश्चात गोमा जो ब्राह्मणी छन् उनको विवाहको लागि, वर खोज्नको लागि उनका पिता शिव भट्ट चारैतिर घुम्नुहुन्छ, कहीँ पनि पाउनुहुन्न। त्यति नै बेला फर्किने बेलामा एक शिव शर्मा नाम गरेका 70 वर्षका अत्यन्त कुप्रा बुढा भएका, आँखा डेरो, आँखा नदेख्ने, मुखबाट रयल चुहाउने, कुप्रा भएका, अत्यन्त दागै दाग भएका, फुलेका, कैलो कपाल भएका, आँखी भाउ जोडिएका, यस्ता अत्यन्त कुरूप र अत्यन्त वृद्ध, लट्ठी टेकेर हिँड्ने, ठाउँ ठाउँमा घाउ भएका, उभिनै नसक्ने, यस्ता खालका अति वृद्ध शिव शर्मा ब्राह्मणले मेरो अहिलेसम्म विवाह हुन सकेको छैन, म 70 वर्षको भएँ, कृपा गरी ती बालिका मलाई दिनुहोस्। यदि बालिका मलाई दिनुहुन्न भने म आत्महत्या गरेर, ब्रह्महत्या गरेर म मर्दिनेछु। यो भनिसकेपछि घरमा आएर सब सरसल्लाह हुन्छ र सतीदेवीले भन्नुहुन्छ, हे माता, महादेवले पनि विष पिउनु पर्यो, युधिष्ठिरलाई हारेर जुवामा वनवास र गुप्तवास जानु पर्यो। हे माताजी, द्रौपदीलाई पनि दुर्योधनले सभामा बेइज्जती गर्यो, राजा दानी बलिलाई पनि पातालमा बस्नु पर्यो, इन्द्रलाई पनि स्वर्ग छोड्नु पर्यो। हे माताजी, दैवको उल्लङ्घन कसैले गर्न सक्दैन। पुनर्जन्ममा आफूले गरेको कर्मको फल सबैले भोग्नुपर्छ। जति ठुलो समुद्र भए तापनि आफ्नो घडामा मात्र पानी आउँछ, त्यस्तै आफ्नो भाग्यमा जे लेखिएको छ त्यसमा सन्देह नगर्नुहोस्। तपाईँले दिएको ठाउँमा म खुसीसँग जानेछु। आदरणीय बुवामुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यसरी 5 वर्षको बालिकाले आफ्नो आमा सतीलाई यस्ता दिव्य ज्ञानका गहिरा कुराहरू सुनाइसकेपछि, हे छोरी, हे पुत्री, तिमी धन्य छौ। यति सानो उमेरमा पनि तिमीमा यस्ता दिव्य ज्ञानका वचनहरू सुनेर म अत्यन्त प्रसन्न भएँ। भोलिपल्ट बिहान भएपछि शिव शर्मा कुप्रो वृद्ध ती वृद्ध मानिसको कपाल खौरेर उनीलाई मन लागेको मिठो भोजन खुवाएर केही समयपछि शुभ लग्न हेरेर सबै आफन्तहरूलाई निमन्त्रण गरिकन नाना वस्त्र अलङ्कार पहिराएर गोमाको विवाह शिव शर्मा 5 वर्षकी बालिकाको विवाह 70 वर्षका वृद्धसँग विवाह गरिदिनुहुन्छ र गोमाले ती आफ्ना पतिलाई सहस्र स्वीकार गर्नुहुन्छ र आफ्नो माइतमा यहाँ धेरै समयसम्म रहनुहुन्छ। आदरणीय महानुभावहरू, यो श्री स्वस्थानी व्रत कथाको यो अध्यायबाट हामीले के बुझ्न सक्दछौँ भने, वास्तवमा शिव भट्ट ब्राह्मण अत्यन्त गरिब हुँदा जब सिद्धिविनायकको प्रार्थना गर्नुहुन्छ र अत्यन्त धन सम्पत्ति प्राप्त गर्नुहुन्छ, उहाँले पूर्व जन्ममा आफू गरिब भएर यो जन्ममा धन सम्पत्ति नभएको हुनाले अर्को जन्मको लागि, जन्मको लागि सोचेर धेरै दान पुण्य गर्नुहुन्छ। यो समाजमा चारैतर्फ आफ्ना दान पुण्यका हातहरू, कदमहरू बढाउनुहुन्छ। भनिन्छ दानीलाई कहिले पनि हानि हुँदैन।
जब भगवानबाट एउटा इसारा प्राप्त गरिसकेपछि उनका एक एक दिनहरू भगवानको ज्ञानले स्नान गर्न र दान दिनमा मात्रै उनका दिनहरू व्यतीत हुन्थे। त्यसैको फलस्वरूप उहाँले अत्यन्त सुन्दर कन्या प्राप्त गर्नुभयो। त्यो भनिन्छ ज्ञानी ध्यानी एउटा सत्पुरुषको घरमा त्यस्तै आत्माले जन्म लिन्छ, त्यस्तै दिव्य लक्षणले युक्त भएको देवात्माले नै जन्म लिन्छ। ती गोमा भगवानले पनि ती सन्त पुरुषहरूलाई, महान पवित्र एउटा तपस्वी सत्यनिष्ठ आत्माहरूलाई परीक्षा लिनुहुन्छ। आपत्ति र विपत्तिलाई भगवानले लिएको परीक्षा सम्झेर त्यो परीक्षामा एउटा धैर्यवत भएर त्यति सानो बालिकामा पनि, यति सानो 5 वर्षको गोमा ब्राह्मणीले आफ्ना आमा सतीलाई ब्रह्म ज्ञान, कर्म सिद्धान्तको ज्ञान, पूर्वजन्मको कार्मिक एकाउन्टको ज्ञानको विषयमा सम्झाउँदछन्। हे माताजी, मलाई आज सुख छ भने मेरो आफ्नै कारणले हो र मलाई दुःख छ मेरो आफ्नै कारणले हो। व्यक्ति स्वयंको भाग्य स्वयंले लिएर आएको हुन्छ, स्वयंको भाग्यको निर्माता पनि स्वयं हो। त्यसैले आज मलाई यस्तो वृद्ध अशक्त पति पर्नु भएको छ, मेरो आफ्नै कर्म र त्यो एउटा भिक्षुकलाई मैले चाहिँ अपमान तिरस्कार गर्नको फलको मैले भोगिरहेको छु। त्यसैले कसैले पनि भिक्षा माग्न आएको भिक्षुकलाई अपमान तिरस्कार नगरोस्, भिक्षा दिएर पठाओस्। त्यसैले गोमाले भन्दछन् यो संसारमा हरेक व्यक्तिलाई कर्मको फलबाट गुज्रिनु पर्दछ। यो संसारमा अन्याय कसैलाई छैन। भगवानले विभेद गर्नुहुन्न। मानिसलाई आज मलाई दुःख छ मेरै कारणले, सुख छ मेरै कारणले हो। हरेक व्यक्तिको कार्मिक एकाउन्ट अनुसार नै सुख दुःख भोग्ने उसलाई अधिकार छ। यसमा भगवानले कसैको कर्मलाई हस्तक्षेप गर्नुहुन्न। त्यसैले हे माता, मलाई अत्यन्त खुसी छ, मलाई विधाताले जुन मेरो आफ्नो कर्म सिद्धान्त अनुसार तपाईँले जुन व्यक्तिलाई दिनुहुन्छ म खुसी भएर त्यहाँ प्रसन्न भएर रहनेछु। यति 5 वर्षकी बालिकाको यस्तो ब्रह्म ज्ञान, दिव्य ज्ञान सुनेर माता सतीले भन्नुहुन्छ, हे गोमा पुत्री, तिमी धन्य छौ। यति सानो बाला दिनमा तिमीमा यस्तो ब्रह्म ज्ञान सुनेर हामी अत्यन्त खुसी छौँ। भोलिपल्ट बिहान रातभरि आमा छोरीको यस्तो दिव्य कुराहरू हुन्छ र बिहान ती शिव शर्मा ब्राह्मणको कपाल खौरेर अत्यन्त मन लागेका मिठा मिठा भोजनहरू खुवाएर र उनी रहन्छन् र शुभ लग्न हेरिकन गोमाको विवाह हुन्छ र उनले आफ्नो संसारिक जिम्मेवारीलाई अत्यन्त श्रद्धापूर्वक, स्नेहपूर्वक तरिकाले स्वीकार गर्दछन्। यसरी यो विपरीत परिस्थितिलाई स्वीकार गर्नु नै ज्ञान हो, अस्वीकार गर्नु नै अज्ञानता हो भन्ने यो लेसनले जति पनि विपद परिस्थिति, विघ्न, बाधा, हामीले नचाहेका कुराहरू आउँछन्, यो हाम्रै आफ्नो कार्मिक एकाउन्ट अनुसार आउँदछन्। त्यसलाई स्वीकार गर्नु, त्यसपट्टि पोजिटिभ र सकारात्मक धारणा राख्नु नै ज्ञान हो भन्ने कुरा यस श्री स्वस्थानी व्रतकथाको यस अध्यायले हामीलाई दिन्छ भन्दै अर्को अध्यायमा पुनः भेट हुने बाचा गर्दै बिदा हुन्छौँ। यति श्री स्वस्थानी व्रतकथा कुमार अगस्त्य मुनि संवाद स्कन्द पुराण केदारखण्ड माघ महात्मा। आजको यो अध्याय यहीँ समाप्त भएको जानकारी गराउँदछौँ। ओम शान्ति।